हेलो गाइज, वेलकम ब्याक टु मेरो युट्युब च्यानल। फुट टुदा सन्चै हुन्छ होला, मन सन्चै आरामै छु। सन्चै आरामै भन्दा चाहिँ हल्का रुखा गीत गाएर होइन। सो अनि म चाहिँ भर्खरै उठेर मुखसुख धोएर बसेको, अब मुखसुख धोएर पाक गर्ने खाँदैछु होइन। अब यसपछि चाहिँ हामी चाहिँ अनि आज चाहिँ जलानको मिल्छ सिधा त्यहीँ तल सानसानो मेडिकल छ। सो त्यहीँ जाने हामी कोही चेक गर्ने, अनि हामी चाहिँ म तात पानी खाँदैछु होइन। अब यहाँ बसी एकछिनपछि चियाम चियाएर चाहिँ अनि मम्मीसँग पैसा मागेर अनि चाहिँ सो अब त्यहीँ हामी चाहिँ तातो पानी खानु पनि सकियो। अब चाहिँ हामी चियाएर चाहिँ हामी एकछिनमा अब जानुपर्ने हुन्छ, मम्मीसँग पैसा माग्नु पऱ्यो, अनि पैसा मागेर चाहिँ हामी चाहिँ गर्नु जानु पर्ने हुन्छ। सो त्यही नै म घर आइहाल्छु अलिक काटौँ चाहिँ दामी हुन्छ। आज चाहिँ खासै घामै लागेको छैन, जाडो पनि भएन, आज चाहिँ मौसम ठिक ठिक छ। हिजो आज भिडियो लास्टसम्म हेर्नु नबिर्सिनु होला गाइस, है मेरो घर चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ एउटा दिदी छ दामा, यहाँबाट चाहिँ खासै टाढा लाग्दैन, एक दुई मिनट लाग्छ, किनकि अब बिहान छिटो जानुपर्ने हुन्छ, किन दाइको त हस्पिटल जानुहुन्छ। दाइको चाहिँ यहाँ सानसानो मेडिकल छ, त्यही भएर हामीले 10 बजी अन्त भित्र जानु भन्नुहुन्छ त्यो दामा। सो भिडियो लास्टसम्म हेर्नु नबिर्सिनु होला गाइस, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु। सो त्यही नै अलिक दाजु चाहिँ हस्पिटल आइसक्यो है, दाजु चाहिँ खाना लाउनु भयो रहेछ, दाइको चाहिँ हिँड्ने टाइम भइसक्यो, त्यही भएर अब एकछिनमा अब दाइले खाना खान सक्नुहुन्छ, अनि हामीलाई चाहिँ यहाँ छ दाइको मेडिकल है, त्यही खाना खान सकिसक्नु भयो है। अब चाहिँ हामी यहाँ औषध लैजाउँ, त्यही अब चाहिँ माटोमा गएर भेटौँला। म चाहिँ त्यो गरेर हिँड्छ कि औषधि हेर्छ, मम्मी पनि केही औषधि ग्यास्ट्रिकको औषधि के युज गर्छ अरे, त्यहाँ ल्याइदिएँ। अब चाहिँ हामी हिँडेको घर चेक गरिदिएँ दामाको घर, हामी चाहिँ घर आउनु आइसक्यो है, अरे ठ्याक्कै हेर्छौँ अगाडि नै आइसक्यो म औषध धेरै छ हाम्रो गाइड चाहिँ यो चाहिँ हल्का रुखले छप्पिएर के देखेँ होइन, चाहिँ अर्को चाहिँ त्यही नै हाम्रो ठाउँ। आज चाहिँ खासै घाम मिला होइन, त्यही भएर त्यही हुन्छ कालो कालो आएको होला, त्यो म्यानेज गरिदिने सो हामी चाहिँ आयो घर सक्नुहुन्छ। सो भिडियो लास्टसम्म हेरिदिनु भयो गाइज, धन्यवाद है, धेरै धेरै धन्यवाद। सो भिडियोलाई मन परेमा लाइक गरिदिनु होला, सो नयाँ हेर्दा सब्सक्राइब गरिदिनु। सो अब चाहिँ नेक्स्ट भिडियोमा हेरिदिनु गाइज, हस् धन्यवाद, बाई, थ्याङ्क यू।